आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। केही समय अघि सूचना चुहाएको आरोपमा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुखलाई हटाइएको खबर सार्वजनिक भयो। त्यस्तै गरेर अहिले तमाम यात्रुहरूले भोग्नु परेको समस्या छ कि जहाज ढिला हुने गरेको छ। कहिले ग्राउन्डमै जहाज होल्ड हुन्छ, कहिले आकाशमा पनि जहाज होल्ड हुन्छ। र समग्र हाम्रो हवाई व्यवस्थाका विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपालको हवाई क्षेत्रको नियमनकारी निकाय नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजकुमार छेत्री। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सर्वप्रथम चाहिँ तपाईँको अलिक चर्चित विषयबाटै कार्यक्रमको प्रारम्भ गरौँ। तपाईँले चिनिया राष्ट्रपति नेपाल आउने कुराको केही सूचनाहरू बाहिर ल्याउनु भयो, चुहाउनु भयो भन्ने आरोपमा तपाईँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रमुखबाट हटाइयो भन्ने खबरहरू आए, यसमा तपाईँको के छ प्रतिक्रिया? पहिलो कुरा त के छ भने म त्यहाँको महाप्रबन्धक भएको नाताले र 28 अन्तर्राष्ट्रिय एयरलाइन्सले आफ्नो उडान गर्ने क्षेत्र पर्यो त्यो, त्यसमा चिनिया राष्ट्रपति आउँदाखेरि जुन जहाज लिएर आउनुहुन्छ भनेर हामीलाई भनिएको थियो र त्योभन्दा पहिला 17-18 मिटिङ मैले चाइनिज डेलिगेसनसँग, तपाईँको परराष्ट्र मन्त्रालयको सरहरूसँग, हाम्रो प्राधिकरणका साथीहरू हामी बसेर 17-18 मिटिङ हामीले गरिसकेका थियौँ। यी सबै कुराले चाहिँ मलाई चाहिँ एउटा कुरा अब त्यहाँको महाप्रबन्धक भएको नाताले के कुरा मलाई चाहिँ गर्नुपर्ने थियो भने उहाँहरूले जहाज ल्याउनुहुन्छ 747-8800 सिरिजको, फेरि यहाँबाट हजुरको ब्याकट्र्याक गर्ने एनएसीसँग डोज के अरे ट्र्याक्टर छैन, जहाजलाई नर्थ के अरे वेस्ट इस्ट राख्न जुन अहिले हाम्रो परिपाटी छ जुनमा हामी राख्छौँ त्यो नराखेर नर्थ साउथ राख्नुपर्ने, दुईवटा जहाजले झन्डै हाम्रो 9 बे छ पार्किङ बे, 9 एउटा कन्स्ट्रक्सन फेजमा छ, 8 के अरे अपरेटिङमा छ, 8 पनि 2 वाइड बडी, 6 चाहिँ नेरो बडीको छ। अब 2 जहाज राख्दाखेरि झन्डै 7 पार्किङ बे अकुपाई भइसकेपछि 24 ती 2 747-800 सिरिजका जहाज काठमाडौँमा बस्दाखेरि 28 एयरलाइन्सले झन्डै 50-55 मुभमेन्ट पर डे गर्दाखेरि त्यसको स्थिति के हुन्थ्यो त्यो आकलन गरेर हामीले एउटा सहमतिमा एउटा मिटिङ राख्यौँ। कस्तो मिटिङ राख्यौँ भने यसरी चिनिया राष्ट्रपति आउँदै हुनुहुन्छ त्यो जग जाहेर थियो, त्यो नेपाललाई मात्र होइन विश्वलाई थाहा थियो नेपालमा आउँदै हुनुहुन्छ भारतपछि, समय टाइम हामीले कुरा गरेका थिएनौँ। तर सबैलाई एउटा हेक्का के थियो भने 15 अक्टोबरभन्दा पहिला उहाँ आउनुहुन्छ भने सबैलाई थाहा थियो, त्यही विषयमा केन्द्रित रहेर हामीले एउटा मिटिङ राख्यौँ। त्यो मिटिङमा म लगायत मेरा डिजिएम साथीहरू, मेरा एभिएसन सेक्युरिटी चिफ साथी, टिडिओका चिफ साथी, हामी 6 त सिभिल एभिएसनपट्टिबाटै थियौँ, त्यसपछि चाइनिज डेलिगेसनहरू हुनुहुन्थ्यो, त्यसपछि एओसी जुन ग्रुपले यो कुरा बाहिर ल्यायो भन्ने जुन छ त्यो ग्रुपको हाम्रो एयरलाइन्सको साथीहरू हुनुहुन्थ्यो, हामीहरू बसेर एउटा सल्लाह के गऱ्यौँ भने 24 748 सिरिजको 2 जहाज यहाँ बस्छ, 6-7 पार्किङ बे अकुपाई हुन्छ झन्डै 24 तपाईँहरूले यो चाहिँ कसरी म्यानेज गर्ने त, हामीले कसरी म्यानेज गर्ने, हामीबाट के सहयोग चाहियो भनेर त म एउटा महाप्रबन्धकको नाताले सोध्नु पऱ्यो नि उहाँहरूलाई। अनि उहाँहरू हामीहरू बसेर छलफल गऱ्यो, मेरो एयर ट्राफिक कन्ट्रोलरको चिफ आउनुभयो, अब उहाँको सेकेन्ड म्यान आउनुभयो, हामी सबले बस्यौँ कसरी यसलाई गर्ने, कसरी चाहिँ अब त्यो त देशको कुरा हो, देशको गर्वको विषय हो, चिनिया राष्ट्रपति आउनु हामीले उहाँलाई त वेलकम गर्नै पर्छ, तर उहाँको जहाजले हामीलाई समस्या पार्ने, समस्यालाई कसरी समाधान गर्ने भनेर हामीले एउटा छलफल गऱ्यौँ, माइनोट गऱ्यौँ। तर त्यो माइनोटमा कहीँ पनि तपाईँको समय र दिन लेखेको छैन, जुन माइनोट सिभिल एभिएसन एयरपोर्टले गरेको छ। यो मिटिङ भइसकेपछि एयरलाइन्सको साथीहरू जुन एओसी ग्रुप भन्छ, एओसी भनेको एयरलाइन्स अपरेटिङ कमिटी ग्रुपको 28 एयरलाइन्सको प्रतिनिधिहरूको एउटा संस्था छ भित्र एयरपोर्टभित्र, उहाँहरूले आफू फेसबुक पेजमा आफ्नोमा चाहिँ उहाँहरूले एउटा सर्कुलर के गर्नुभयो भने यसरी चिनिया राष्ट्रपति आउँदै हुनुहुन्छ, आज एयरपोर्टसँग मिटिङ भयो, अब हामीले चाहिँ हाम्रो चाहिँ त्यो 2 दिनको चाहिँ
लाई चाहिँ जहाज हाम्रो त होल्ड हुने भयो, हाम्रो जहाज क्यान्सल हुने भयो, पेसेन्जरले दुःख पाउने भयो, टिकट बेचिसकेको छ, यसलाई कसरी म्यानेज गर्ने, हामीले एउटा छलफल गरौँ भनेर उहाँहरूले चाहिँ एउटा आफ्नोमा फेसबुकमा चाहिँ एउटा चाहिँ लेख्नु भयो उहाँले, तर आफ्नो ग्रुपमा, तपाईँ बाहिर होइन, टाइम चाहिँ लेख्नु भएको छ, उहाँले चाहिँ लेख्नु भएको छ, उहाँले चाहिँ लेख्नु भएको छ, हाम्रोमा माइनेटमा छैन र त्यो छलफल भएको छैन, त्यो लेखिसकेपछि एयर चाइना जुन जहाज लिएर सम्मान्य राष्ट्रपति आउँदै हुनुहुन्थ्यो, एयर चाइना पनि हामी अपरेट गर्छन्, उहाँहरू पनि त्यो ग्रुपमा हुनुहुन्छ, उहाँहरूले त्यो कुरा गएर चाइनिज एम्बेसीमा भन्नुभएछ कि आज एओसी ग्रुपले यसरी यसरी सम्मान्य राष्ट्रपति आउने डेट र टाइम चाहिँ भनिदिनु, के अरे यसरी फेसबुकमा लेख्नुभयो भनेर उहाँले गएर कम्प्लेन गर्नुभएछ। अब त्यो कुरा चाइनिज एम्बेसीले मैले बुझेसम्म है, मलाई त डिटेल थाहा छैन, मैले बुझेसम्म उहाँले सायद त्यो कुरा पराष्ट्रमा हो कि बालुवाटारमा हो चाहिँ उहाँले गएर यसरी यसरी एयरपोर्टमा चाहिँ यसरी टाइम नै निर्कुल गरिदिएछन् भनेर चाहिँ भन्नुभयो, कुरा त्यति मात्रै हो। त्यसपछि मलाई एक दुईचोटि सोध्ने भयो, मैले उत्तिकै एओसी ग्रुपलाई बोलाएँ, तपाईँले किन चाहिँ हाम्रो माइनेटमा छैन, तपाईँले किन लेख्नुभयो, तपाईँलाई कारवाही गर्छु भनेपछि उहाँहरूले त्यो मेसेज पनि डिलिट गर्नुभयो, उहाँले आफ्नो ग्रुपलाई नै डिजल्भ गर्नुभयो, उहाँहरूले गर्नुभयो, मैले पराष्ट्र सचिवलाई, हाम्रो पर्यटन सचिवलाई मैले खबर गरेँ, उहाँहरू ओके ल ठिक छ अबदेखि यसो सोद्धाखेरि एकचोटि हामीलाई सोधेर मिटिङहरू गर्नुहोस् है भन्नुभयो, मैले हुन्छ भने यो कुरा सिद्धिसकेको थियो, मलाई थाहा थिएन, मैले त आफ्नो नर्मल परिपाटीमा त्यसपछि पनि दुई तिनवटा मिटिङ मैले एटेन्ड गरेँ उहाँहरूसित चाइनिजलाई बोलाएर 81-16 गते बेलुका चाहिँ तपाईँलाई चाहिँ सरुवा गरिएको छ भनेर चिठी मैले पाएँ। तपाईँलाई पर्यटन मन्त्रीले केही सोध्नु छैन, सोध्नु भएको थिएन त्यति बेला, पर्यटन मन्त्री र हाम्रो महानिर्देशकज्यू विदेशमा हुनुहुन्थ्यो, क्यानाडामा हुनुहुन्थ्यो, खालि मलाई सोध्नु भएको, मैले होइन, मलाई पर्यटन सचिवले सोध्नु भएको थियो र हाम्रो पराष्ट्र सचिवले मलाई एकचोटि सोध्नु भएको थियो, मैले सोधिसकेपछि मैले उहाँलाई यो कुरा ब्रिफ गरेँ, त्यसपछि त्यो मैले ग्रुप डिजल्भ गरेँ, त्यो मैले मेसेज डिलिट गर्न लगाएँ, जबकि मलाई कुनै थाहा छैन फेरि, त मैले गरे पनि होइन, तर पनि ठिक छ, म त्यहाँको महाप्रबन्धक भएको नाताले त्यसको जिम्मेवारी लिएर मैले सबै काम गरेर मैले फेरि उहाँलाई जानकारी गराएँ, पराष्ट्र सचिवलाई पनि पर्यटन सचिव जानकारी गराएँ, उहाँले ल ठिक छ ल अब यो कुरा सिद्धियो, अबदेखि चाहिँ अलिकति चाहिँ ऊ गर्नुहोस् है भन्नुभयो उहाँहरूले। अब म त अब ठिकै यो कुरा सिद्धियो भन्यो, मलाई पनि त्यति ठुलो यो इस्यु पनि जस्तो लागेन, फेरि एउटा कुरा यहाँले बुझ्नु, होल नेपाललाई लगभग थाहा थियो, त्यसको दुई दिनपछि त उहाँले विज्ञप्ति नै निकाल्नु भएको छ यसरी आउँदै हुनुहुन्छ भनेर, अब अकस्मात भयो, तर पनि म यसलाई चाहिँ एउटा सरुवालाई एउटा नियमित प्रक्रिया भन्छु, मलाई कारणले सरुवा गरियो भनेर केही भनेको छैन, केही भनेको छैन, तपाईँलाई कसैले घटना के भएको भनेर पराष्ट्र सचिव र तपाईँको पर्यटन सचिवले बाहेक कसैले सोध्नु पनि भएको छैन, कसैले केही भन्नु पनि भएको थिएन, मेरो चिठीमा त्यो उल्लेख पनि छैन, मैले पछि चाहिँ मेरो महानिर्देशक जेबलाई सोद्धाखेरि त्यति बेला अलिअलि चाहिँ त्यो सूचना गयो भनेर उहाँहरूले ऊ गर्नुभयो जेएम साहब, अब त्यही भएर सरुवा गरेको भन्नुभयो, मैले पनि यसलाई सामान्य रूपमा लिएँ, अब नियमित प्रक्रिया हो सरुवा भनेर, प्रक्रिया भन्दा पनि जुन घटनाले तपाईँलाई सरुवा गरियो त भन्नु मिले पनि नमिले पनि त्यसमा चाहिँ एउटा निर्दोष मान्छे तपाईँ पर्नुभयो नि त, त्यसो भए तपाईँले चाहिँ गर्नै भएको थिएन, तपाईँलाई त्यो टाइमको बारे जानकारी तपाईँ चाहिँ हुँदै हुनुहुन्न, होइन मैले एउटा कुरा यहाँलाई हेर्का राखौँ, मलाई लाग्छ त्यो टाइमको विषयमा एक्ज्याक्ट टाइम चाहिँ उहाँहरूले पनि हामीलाई भन्नुभएको थिएन, चाइनिजले अब हामीले थाहा पाउने भनेको चाइनिज डेलिगेसनबाट हो, उहाँले एक्ज्याक्ट यति बजे आउँछ चाहिँ भन्नुभएको थिएन, डेट चाहिँ भन्नुभएको थियो, हामीलाई 12 बजेदेखि 4 बजेको बिच भन्नुभएको थियो, त्यो छलफल भएको हो, तर यसरी बाहिर ल्याउनुपर्छ यसरी ऊ गर्नुपर्छ भन्ने मेरो कुनै रोल पनि थिएन, मलाई थाहा पनि थिएन मलाई, र एओसीले लेखेको पनि मलाई थाहा थिएन, जब मलाई चाहिँ चाइनिज एम्बेसीको साथीले जब सोध्नुभयो त्यसपछि बल्ल मैले थाहा पाएँ, थाहा पाउने बित्तिकै मैले यसलाई डिलिट गर्न लगाएँ, मैले ग्रुपै डिजल्भ गर्न लगाएँ, त्यो बिचमा पराष्ट्र सचिव र पर्यटन सचिवले सोध्नु भएको थियो सचिवज्यूहरूले, मैले उहाँलाई जवाब दिएँ, पछि यो ग्रुप डिजल्भ गरेर मेसेज डिलिट गरेपछि पनि मैले उहाँलाई जवाब दिएँ, पराष्ट्र सचिवले त ल राजकुमारजी ठिक छ ल भइगयो, मैले थाहा पाएँ ल थ्याङ्क यू धरी भन्नुभएको छ मलाई फोनमा, अनि पर्यटन सचिवज्यूले एउटा मेसेज पठाएर अबदेखि यस्तो मिटिङ हुँदाखेरि एकचोटि हामी सर सल्लाह गर्नु होला राजकुमारजी भनौँ, मैले हुन्छ सर भनेर मैले मेसेजको रिप्लाई पनि गरेको छु, यो मलाई लाग्छ त्यति बेला यो सिद्धिसकेको म्याटर थियो, 81-7-8 दिनपछि 81 मैले सरुवाको चिठी पाएँ, यसको मतलब त्यो पद आकर्षक पद हो, मान्छे धेरै जान चाहन्छन्, धेरै पावर एक्सर्साइज पनि हुन्छ, अझ बाहिर हुन्छ लेनदेनको पनि कुरा सुनिन्छ, यद्यपि त्यो भित्री कुरा थाहा भएन, यसको मतलब पर्यटन मन्त्री या प्रधानमन्त्रीलाई त्यहाँ तपाईँलाई हटाएर आफ्नो गए मान्छे लानु थियो, होइन त्यो त मलाई लाग्दैन, त्यस्तो त मलाई लाग्दैन, होइन यो सरुवा एउटा नियमित प्रक्रिया हो, होइन त्यस्तो मलाई लाग्दैन, मलाई 20 महिना मेरो 20 महिना मेरो भइसकेका थियो, 20 महिना भइसकेका थियो, सामान्यतया 2 वर्षको पद भनेर दिइन्छ, तर त्यो पनि एउटा कस्तो हुन्छ भने कहिलेकाहीँ चाँडै पनि बोलाइन्छ, होइन
अब मलाई हुनसक्छ त्योभन्दा राम्रो यहाँ जिम्मेवारी दिनलाई मलाई बोलाएको पनि होला होइन. अब फेरि म एयरपोर्ट बस्दाखेरि अब यहाँहरू मिडिया साथीभाइहरूले नि मलाई सहयोग गर्नुभयो, यहाँहरूले नि विगतभन्दा अहिले एयरपोर्ट धेरै राम्रो भयो भनेर पनि भन्नुभएको थियो. सायद त्यो भएर अझ एयर अझ यो अब यो मेन सेन्टरमा ल्याएपछि अझ मैले धेरै काम गर्न पाउँछु भनेर पनि सरुवा गरेको हो. त्यस कारण सरुवा भन्ने एउटा नियमित प्रक्रिया हो, यसलाई मैले चाहिँ त्यसरी ल्याएको छु. पर्यटन मन्त्री प्रधानमन्त्रीहरू चाहिँ बाहना खोजिरहेको थियो तपाईँहरूलाई हटाउन भन्दा त मिल्ने. होइन होइन, मलाई त्यसो लाग्दैन. तपाईँले नगरेको गल्ती यहाँ सजाय दिनु भनेको बाहना खोजेको होइन. यसो भयो नि हजुर, अब जस्तो अब एओसी ग्रुपले लेखेको पनि त अब बाहिर ल्याएको पनि त आखिर अब त्यो त अब किन ल्यायो भन्ने कुरा भयो होला होइन. अब चाइनिज एम्बेसीले अलिकति यसमा गुनासो गर्नुभयो होला. फेरि एउटा राष्ट्रको कुरा हो, एउटा उहाँलाई त्यस्तो लाग्यो होला चाइनिज एम्बेसीलाई चाहिँ कतै हाम्रो राष्ट्रपतिको सुरक्षामा खलल पो पुग्छ कि भन्ने लाग्यो होला होइन. अब यसलाई चाहिँ हामी यसरी लिउँ र म अझ पनि भन्छु यो एउटा नियमित सरुवा एउटा नियमित प्रक्रिया हो, त्यो अन्तर्गतै मेरो भएको हो. छैन छैन कुनै गुनासो छैन छैन. तपाईँले 20 महिनाको तपाईँको जुवा बस्नुभयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महाप्रबन्धक भएर, त्यसमा अलिकति तपाईँले गरेका चेन्जेसहरू भनिदिनुहोस्. अब सबभन्दा ठुलो चेन्ज मैले एउटा यहाँलाई भन्छु, रनवे हाम्रो बनिसकेपछि अहिलेसम्म रिहेबिलिटेसनको काम चाहिँ भएको थिएन. यद्यपि यो काम आयोजनाले गरेको हो तर विमानस्थलको प्रमुखको हैसियतले मैले सबै कोअर्डिनेसन मैले मिलाइदिएँ हो उहाँहरूलाई होइन. त्यसमा त्यति बेलाका महानिर्देशकले पनि मलाई सहयोग गर्नुभयो. त्यति बेला रिहेबिलिटेसन रिहेबिलिटेसनको फर्स्ट फेज काम मेरो पालामा भयो पहिलो कुरा. दोस्रो कुरा तपाईँको यो हजुर रिहेबिलिटेसन काम चाहिँ रनवेको चाहिँ भएको थिएन, ओभरले भएको थियो. तर ओभरले भनेको भएकोलाई माथि चाहिँ हाल्ने भएको थियो जुन हामीले रोडमा गर्छौँ. तर रनवेको रिहेबिलिटेसन भनेको सबै त्यो मेटेरियल निकालेर नयाँ हाल्ने. अब अर्को 10 वर्षलाई यो समस्या रहन्न. एउटा त्यो एउटा नयाँ काम मैले गराएँ मेरो भले आयोजनाले गर्यो. थियो त छैन, पहिला त मैले भनौँ न पोहोर साल एक वर्ष एक दिनमा 4 चोटि रनवे बिग्रेर रनवे खराब भएर हामीले ऊ गरेकै इतिहास छ. तर अब मलाई लाग्छ अब राम्रो मेन्टेन हामीले गऱ्यौँ भने आगामी कम्तीमा 10 वर्ष त्यो रनवे केही पनि हुँदैन. एउटा त्यो काम गरियो. दोस्रो काम तपाईँले जुन हामीले पार्किङ माथि अव्यवस्थित पार्किङ कसले कसलाई तानेछ, कसले कसको लगेज लिएर हिँडिदिएछ, कसले ट्रलीको पैसा मागेछ, कसले के भद्र गोल थियो, त्यो भद्र गोललाई मैले र त्यति बेलाको निवर्तमान हाम्रो पर्यटन मन्त्री रविन्द्र अधिकारी मन्त्रीज्यूले बसेर मैले मन्त्रीज्यू म यसरी यो पार्किङलाई तल सार्छु बोल्छु, भलै यो अहिले कम्प्लिट भएको छैन तर हामीले सुरुवात गरौँ भनेको हुन्छ भन्नुभयो. मैले सारेँ बिस्तारो, सुरुवातमा अलिअलि विवाद पनि आयो तर बिस्तारो अहिले कति राम्रो भयो. हेर्नुहोस् अहिले हामीले चाहिने गाडी मात्रै माथि राखेका छौँ, नचाहिने सबै तल पार्किङमा आएछ. अहिले पार्किङ व्यवस्थित भयो. अबको 3 महिनामा एराइभलको पेसेन्जर नै डिपार्चरसँग त्यो मिक्स हुँदैन, उहाँहरू सोझै आउनुहुन्छ पार्किङमा झर्नु तल लिफ्टबाट तर आउनुहुन्छ. डिपार्चर एराइभल पेसेन्जरै छुट्टा छुट्टा, त्यो एउटा नौलो काम गरियो जस्तो मलाई लाग्छ. त्यसपछि तपाईँको सबभन्दा ठुलो कुरो तपाईँको एयरपोर्टमा बस्ने कुर्सी थिएन. हेर्नुहोस् सामान्य कुरा हो, कुर्सी थिएन. यहाँहरूकै मिडियाले होइन विदेशीहरू भुइँमा सुतेको फोटो हाल्नु भएको छ. त्यो मैले आउने बित्तिकै आएको 3 महिनामा मैले 1500 कुर्सीको मैले व्यवस्था गरेर मैले कुर्सी राखेँ. गर्मीमा तपाईँको पङ्खा हातले हम्किनु पर्ने, जाडोमा थुर्रै काँप्नु पर्ने, सेन्ट्रल एसीको व्यवस्था थिएन. भएको प्रोसेस रोकिया थियो. मैले इन्जिनियर साहब सबलाई बोलाएर किन यस्तो भयो ल यसलाई चाहिँ मिलाउनुहोस् भनेर मैले भने 8 महिनाभित्र मैले सेन्ट्रल एसी लगाएँ. त्यहाँको एसी लगाएर डोमेस्टिकमा लगाइयो, डोमेस्टिकको एक्सटेन्सन गरियो. अहिले डोमेस्टिकमा कन्भेयर बेल्ट, पहिला आफ्नो सामान लिनलाई युद्ध लडाए जस्तो हुन्थ्यो, युद्ध जितेर बेग पाए जस्तो हुन्थ्यो. अहिले हामीले कन्भेयर बेल्ट राख्यौँ. अहिलेसम्मको इतिहासमा भले त्यो 3 करोडको काम हो तर भएको थिएन, त्यो गरियो. त्यसपछि गार्डेनिङहरू हेर्नुहोस् त, भद्र गोल जहाँ तहीँ फोहोर फाल्या. अहिले यहाँले हेर्नु भने एयरपोर्ट छिरेपछि ए एयरपोर्टमा छिरियो है भन्ने चाहिँ भान भएको छ. त्यो मैले कुनै आफ्नो साधन स्रोतले, कुनै मैले होटल एसोसिएसनलाई, कुनै मैले कसैलाई गुहारेर मैले गरेका कामहरू छ. हेर्नुहोस् मैले भनेको मेरो टिमले हामी सबैले मिलेर गऱ्यौँ. त्यसपछि तपाईँको अहिले त्यसमाथि अब सामान्य प्रधानमन्त्रीज्यूले बुटिक एयरपोर्ट भन्नुभयो. बुटिक एयरपोर्टको होइन होइन यसो छ, मलाई चाहिँ बुटिक एयरपोर्टको जुन जब सामान्य प्रधानमन्त्रीको कन्सेप्ट आयो त्यसपछि मलाई प्रधानमन्त्री कार्यालयको सचिवज्यू, हाम्रो सचिवज्यू, त्यति बेलाका मन्त्रीज्यू, हामी बसेर हाम्रो निवर्तमान महानिर्देशकज्यू, हामी बसेर एउटा अनि इन्जिनियर साहब बसेर एजेन्डा गऱ्यौँ. 7 काम मलाई दिएको थियो. एक दुई तिन गरेर 7 काम दिएको थियो. 7 काममा मेरो पालामा 3 काम मैले कम्प्लिट गराएको थिएँ. तिनवटाकै 4 टेन्डरै मैले गरिसकेको थिएँ बुटिक एयरपोर्टको लागि. जो 3 काममा पहिलो काम थियो साधारण काम तर पनि के थियो भने गार्डेनिङहरूको मेन्टेन गर्ने,
डोमेस्टिकको इन्डस्ट्री त्यो एउटा गरियो, त्यसपछि सानो सानो एराइभलमा भएको चाहिँ त्यो सटरहरू फालेर मूर्ति राख्ने त्यो काम गरियो, त्यसपछि जुन अहिले विद्युतको जुन हामीले जुन बनाउनु यसरी जुन यसरी राखेको छ त्यो यसलाई चाहिँ बुटिक एयरपोर्ट कार्भिङ गर्ने के हाम्रो जुन नेपाली चित्र देखाउने त्यो गर्ने काम त्यो मैले गरेँ। त्यसपछि तपाईँको ठुलो बुद्धको मूर्ति एउटा 12 फिटे ग्राउन्डसहित 12 फिटेको राख्ने भनेर एउटा मलाई म्यान्डेट दिएको थियो, त्यो टेन्डर गरेर त्यो मैले एग्रिमेन्ट गरिसकेका थिएँ। त्यसपछि डोमेस्टिकको भित्रपट्टिको डेकोरेसन, किनभने विदेशी त डोमेस्टिक पनि जान्छन् भिजिट नेपाल टाउन, त्यसलाई चाहिँ डेकोरेसन गर्ने त्यो टेन्डर गरेर त्यो लगभग त्यो एग्रिमेन्टको फेजमा थियो। इन्टरनेसनलमा पनि त्यस्तै हजुरको भित्रपट्टि जम्मै चाहिँ डेकोरेसन गर्ने भनेर 7.5 करोडको प्रोजेक्टको टेन्डर गरेर त्यो पनि एग्रिमेन्ट गर्ने क्रममा थियो। त्यो म पनि हिँड्नु एग्रिमेन्ट पनि हुने भयो। त्यसपछि क्यानोपी सरी अहिले हजुरहरूले एउटा देख्नुहुन्छ अब टर्मिनलको बाहिरपट्टि क्यानोपी जुन अहिले यस्तो छ, अहिले यस्तो छ, अब यसरी हामीले राख्छौँ। त्यो भएपछि यो जम्मै ठाउँ चाहिँ पेसेन्जरले गर्ने पाए र गाडीहरू जुन अहिले यहाँ आउँछ त्यो गाडीहरू उता जाने, त्यसको मलाई दिएको थियो, मलाई बुटिक एयरपोर्टमा यति काम दिएको थियो। लगभग मैले टेन्डर गरेर सिद्धाएको थिएँ, अबको म 4 महिना बस्न पाएको भए मैले यी कामहरू सिद्धाउँथेँ। एउटा क्यानोपी बाहेक है, क्यानोपी चाहिँ 1 वर्ष लाग्छ, अरू मैले सिद्धाउँथेँ एउटा यी कामहरू। त्यसपछि अर्को एउटा चाहिँ भिजिट नेपाल 2020, भिजिट नेपाल 2020 पनि छ, सङ्घारमा छ, त्यो पनि 20 लाख पर्यटक हामीले ल्याउँछौँ भनेका छौँ। अब भएको स्थितिलाई त कायम राखेर हुँदैन भनेर हामीले त्यसमा पनि समसामयिक सुधारहरू गर्दै लगाएको थिएँ मैले। यो बुटिक एयरपोर्ट भनेको चाहिँ कन्सेप्ट कस्तो बन्दा कस्तो बनिसक्दा कस्तो के हुन्छ? बुटिक भनेको हेर्नुहोस्, बुटिक भनेको अब होटेलको लागि चाहिँ एप्रोप्रिएट कुरा हो र सुनिया पनि हो, एयरपोर्टको लागि यो नौलो कुरा हो। तर यो भनेको के हो भने मौलिकता बुटिकै भनेर त छैन, तर जस्तो मैले सुन्छु भुटानको एयरपोर्ट बुटिक टाइपमा छ, जस्तो मुम्बईको अहिले नयाँ एयरपोर्ट जुन बनाउनु भएको छ भित्रको डेकोरेसन त्यो बुटिक टाइपमा छ भन्ने छ। सामान्य प्रधानमन्त्रीले गरेको कुरा एकदम राम्रो छ। किन राम्रो छ भने हामीले हाम्रो एयरपोर्टलाई दुबई जस्तो, इन्डियाको दिल्लीको जिएमआर जस्तो, सिङ्गापुरको चाङ्गी जस्तो हामी बनाउन सक्दैनौँ। भएकोलाई राम्रो बनाउने हामी नेपालीहरू जुन एउटा मौलिकता छ त्यसमा हामी चाहिँ देखाउनु पऱ्यो भन्ने कन्सेप्ट हो। त्यही कन्सेप्टको कामहरू जस्तो भनौँ न, कुन देशमा तपाईँको गरुडको मूर्ति राखेर नमस्ते गरेर स्वागत गरिरहेको छ? म त संसार गमे यहाँ पनि गाउनु भएको छ, कहीँ छैन। हेर्दा सानो कुरा हो तर त्यसले कति अर्थ राखेको छ। गाग्रोमा हामीले पानी राखेर फुल राखिदिएका छौँ, विदेशी ल्याएर सोध्छ यो के हो, किन त्यो मैले गाग्रोमा फुल राखेर पानी राखेको छु? अनि हामी भन्छौँ अतिथि देव भव संस्कारको एउटा रूप भनेपछि उनीहरू त्यसैलाई फोटो खिचेको छ। हेर्नुहोस् यही कुरा बुटिक एयरपोर्ट भनेको त्यही हो। यसको मतलब चाहिँ आफ्नो पन देखाउने र एयरपोर्ट छिर्दा र निस्किँदाखेरि चाहिँ यो नेपालमा छु है म, नेपालको एयरपोर्ट भन्ने सन्देश दिने त्यही हो। र अपरेसन स्मुथ हुनु पऱ्यो, अपरेसनमा चाहिँ डिस्टर्ब हुनु भएन, अपरेसन स्मुथ हुनु पऱ्यो। हेर्दाखेरि आधुनिकता होइन कि मौलिकता झल्किनु पऱ्यो। आधुनिकता त उनकै देशमा छ नि होइन, एकदमै अरबौँ लगाएर उहाँहरू बनाउनु भएको छ। अब तपाईँले अघि गरेका कामहरू भन्नु जुन अब हामीले आँखाले देखिन्छ त्यो कुराहरू, तर मूल कुरा अब नेपालको आकाश असुरक्षित छ भनेर ब्ल्याकलिस्ट अहिले पनि हट्न सकेको छैन, यो प्रोसेस चाहिँ होइन। इकाओले राखेको ब्ल्याकलिस्ट एसएससी भन्छ, सेफ्टी सिग्निफिकेन्ट कन्सर्न एसएससी, त्यो त हट्यो। र अहिले युले मात्रै हामीलाई ब्ल्याकलिस्ट राखेको छ, तर युले पनि ब्ल्याकलिस्ट कस्तो राखेको छ भने तपाईँका हेलिकप्टर ज्यादै दुर्घटना भएर व्यक्ति धेरै मरे भनेर उनीहरूले हामीलाई ब्ल्याकलिस्ट लगाउनु भएको छ, हेलिकप्टरसँग जोड्नु भएको छ, जहाजको होइन। अनि त्यही वाइट बडी जहाज फ्रान्सबाट नेपाल किनेर ल्याउन मिल्ने म पनि गएको थिएँ, र त्यो जहाज पनि फ्रान्स जान नमिल्ने, यो दोहोरो मापदण्ड हो कि होइन भन्नुहोस् न। फेरि भन्नुहुन्छ उहाँले हेलिकप्टर दुर्घटना भयो, फेरि त्यो हेलिकप्टर सबभन्दा बढी प्रयोग गर्ने नेपालीले त कहाँ गर्छन्? उही चाहिँदाखेरि होइन अत्यावश्यक परे बेला गर्ने त हाम्रो हैसियतै छैन, फेरि उहाँहरूले नै प्रयोग गर्नुहुन्छ नेपालमा। अहिले नेपालमा 12 एयरलाइन्स हेलिकप्टर एयरलाइन्सहरू छन्, अपरेसन छन्, सबै फाइदामा हुनुहुन्छ, अझै 4-5 पाइपलाइनमा छन्। अगर उहाँहरू चढ्नुहुन्न भने त यो त बिजनेसै चल्थेन, तर पनि अब उहाँहरू नै आउनुहुन्छ, चढ्नु भएको छ, सुरक्षित छ भन्नुहुन्छ। फेरि हामी यहाँ त्यस्तो दुर्घटना भनेको तपाईँको टेक्निकली भएको होइन, हाम्रो पहाडी भौगोलिक बनावटले हाम्रो क्लाइमेटको डिस्टर्बले कहिलेकाहीँ दुर्घटना भएको। र जुन दिन मैले एउटा यहाँलाई उदाहरण दिउँ, जुन दिन हाम्रो निवर्तमान पर्यटन मन्त्री रविन्द्र अधिकारीको जहाजको दुर्घटना भयो ताप्लेजुङमा, त्यही दिन विश्वमा 4 हेलिकप्टर दुर्घटना भएको मलाई चाहिँ हेक्का छ।
दुईवटा त अमेरिकामै भएछन्। अमेरिका जस्तो विकसित मुलुकमा पनि त हुँदो रहेछ नि त, हामीलाई मात्रै किन दोष लाग्छ? त्यही त मलाई जहाँसम्म लाग्छ, अब भित्री कुरा चाहिँ मलाई थाहा छैन, तर यो हामी अलिकति अब अन्डर अविकसित अल्प विकसित राष्ट्र हेपाइयो मलाई त्यस्तो लाग्छ है। मलाई चाहिँ यो मेरो नितान्त मेरो व्यक्तिगत धारणा हो, मलाई त्यस्तो लाग्छ। अब तपाईँ अहिले यो समग्र नेपालको हवाई उड्डयनको एउटा नियमनकारी निकायको माथिल्लो तहमा हुन्छ, महानिर्देशक हुन्छ, नागरिक उड्डयन प्राधिकरणको। अब अलिकति जनताको समाज एकदमै जहाजहरू अहिले डिले हुने, ढिला हुने, 4 घन्टा ढिला हुने, यो कारण के हो? एउटा त हेर्नुहोस्, हाम्रो सबभन्दा हामीलाई समस्या परेको काठमाडौँमा विमानस्थलमा एउटा त हाम्रो रनवे एउटा मात्रै भयो होइन, त्यही एउटा रनवेमा हाम्रो डोमेस्टिक पनि त्यसैमा छ, हाम्रो इन्टरनेसनल पनि त्यसैमा छ, छेउमा हेलिकप्टर सर्भिस पनि हाम्रो त्यसैमा छ होइन, फेरि हाम्रो कन्स्ट्रेन्ट छ, हाम्रो काठमाडौँ तराई एरिया परेन, हाम्रो चारैपट्टि भौगोलिक बनावट छ हाम्रो होइन, पहाडले घेरिएको छ, वेदर हाम्रो काठमाडौँको पनि छिनछिनमा उस्तै परे चेन्ज, जस्तो अब जाडो दिन लाग्यो, अब 10 बजेसम्म तपाईँको एयरपोर्ट खुल्दैन, 10 बजेसम्म कुनै जहाज उड्न पाएनन्, 10 बजेपछि आउने पनि आउन के अरे आउँछन्, जाने पनि सुरु गर्छन्। त्यो गर्दाखेरि 2-3 रनवे भइदिएको विदेशमा, जस्तो ल डोमेस्टिक यो रनवे मात्रै चल्ने है इन्टर यो भने त्यो पनि भएन हामी कहाँ, त्यही भएर यो ढिलो भएको कारण चाहिँ त्यसरी हो होइन। एउटा कारण त्यो भयो होइन, हाम्रो चाहिँ एयरपोर्ट चाहिँ साँगुरो भयो, त्यति मात्रै कारण हो त? एउटा त्यो, दोस्रो अर्को कुरा दोस्रो हाम्रो पेसेन्जरको चाहिँ तपाईँको चाहिँ को लागि जुन मैले अघि भने पार्किङ बे हाम्रो सफिसियन्ट छैन, जम्मा 9 छ, त्यसमा एउटा अहिले बन्दैछ, माने हामीले कन्स्ट्रक्सन फेजमा गरेका छौँ, 8 चल्छ। अब मैले अघि यहाँलाई भनिहालेँ 28 एयरलाइन्स आउँदैछ, त्यसमा 28 एयरलाइन्समा दिनमा सिजनमा त 115-120 मुभमेन्ट हुन्छ, र अफ सिजनमा पनि कम्तीमा 90-95 मुभमेन्ट भनेको आउने र जाने हुन्छ। इन्टरनेसनललाई चाहिँ समस्या त्यो भयो हजुर, र डोमेस्टिकमा पनि हाम्रो जम्मा 17 हाम्रो पार्किङ बे छ, 20-25 जहाज राख्नुपर्ने स्थिति छ, रनवे एउटा छ, यी कारणले चाहिँ ढिलो हुँदै गएको हो। तर हामीले अब यसको लागि हामीले दक्षिणपट्टि 2 साउथ बे हामीले बनाउँदैछौँ, साउथपट्टि त्यो कम्प्लिट भयो भने अलिकति कम हुन्छ, त्यस्तै हामीले पूर्वपट्टि एउटा 2 बे बनायौँ, त्यो चाहिँ इमर्जेन्सीको लागि केही राहत हुन्छ, तर केही समय लाग्छ। अनि अरू प्राइभेट एयरलाइन्सहरूले चाहिँ जहाँ बढी नाफा हुन्छ त्यहाँ लिएर जाँदाखेरि चाहिँ एउटा ठाउँमा जानुपर्ने फ्लाइटलाई डाइभर्ट गरेर अन्ततिर लगिदिन्छन् रे, त्यो अब मैले पनि पहिला विगतमा चाहिँ यो घटनाहरू भयो भन्ने सुन्थेँ होइन, म आफै एयरपोर्टको जिएम भएर बसेँ, त्योभन्दा पहिला म कर्पोरेटमा पनि त्यहाँ बसेको छु 2-2.5 वर्ष, यी कुराहरू हेर्दाखेरि त्यस्तो चाहिँ मलाई लागेन है। अब एउटा अर्को कुरो, अब तपाईँ एयर ट्राफिक कन्ट्रोलरको रूपमा चाहिँ इन्ट्री हुनुभयो होइन, हजुर, नेपाल एयरलाइन्समा भनौँ न, क्यारियर त्यहाँबाट सिभिल एभिएसनमा। अब त्यो भनेको त अब एकदमै महत्त्वपूर्ण सेन्सिटिभ ठाउँ पनि हो, जस्तै हामी एकदम सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनुहोस् कि एउटा जहाज विराटनगरबाट उड्दैछ भने त्यो जहाजले आकाशमा होल्ड हुनुपर्ने कारण के हो? तपाईँले त त्यो टाइम सेड्युल यहीँबाट भनिदिनु सक्नु पर्थ्यो कि 10 मिनट त ढिला उड अनि त चाहिँ ट्राफिकमा पर्दैनस् भनेर। होइन, अहिले त्यो गरिरहेको छैन, अहिले सिस्टम त्यो पनि छ, अहिले टावरले तपाईँको विराटनगर टावरले यहाँ जहाज उड्नुभन्दा पहिला प्रायः सोध्या हुन्छन् अनि टाइम दिएको हुन्छ। तर मैले यहाँलाई भने नि हाम्रो पार्किङ कमको समस्या, एउटा रनवे, धेरै जहाजको मुभमेन्टले गर्दाखेरि जति मिलाउँदा पनि अलिअलि चाहिँ यी कन्जेसनसम्म भएका छन्। होइन, तपाईँ अब 35 मिनटको 25 मिनटको फ्लाइटको 35 मिनटसम्म होल्ड नपरे त म छ आवरभन्दा हो टाइमभन्दा बढी मैले यहाँलाई भने नि बेलाको रिस्क कसले लिन्छ? मैले यहाँलाई भने जहाज अब सुरक्षित ओर्लिसक्नुपर्ने मान्छे आकाशमा भोलि त्यो होइन, हो नि एकदम सही कुरा हो, यो त एकदम मान्छे होइन होइन, त्यो त जम्मै डिसिजन भनेको पाइलटमा भर पर्छ, त्यो हाम्रोमा भर पर्दैन होइन। पाइलटले म डाइभर्ट हुन्छु भन्यो भने कुनै एयर ट्राफिक कन्ट्रोलरले त डाइभर्ट हुन पाउँदैन भन्दैन, होइन होइन, एउटा जहाज चाहिँ
ल्यान्ड गर्दा र त्यो टेक अफ गर्दाखेरि लाग्ने खर्च चाहिँ बरु एक घन्टा होल्डमै बस्दाखेरि कम हुन्छ अरे, त्यस कारण जान डाइभर्ट गर्नु मान्दैनन् रे। त्यो चाहिँ एयरलाइन्सको कुरा भयो, हामी चाहिँ नियमनकारी निकाय पऱ्यौँ होइन, हामी एयरलाइन्स परेनौँ, हामी नियमनकारी निकाय पऱ्यौँ। नियमनकारी निकाय परेकोले चाहिँ तपाईँको चाहिँ त्यो अब तपाईँ चाहिँ डाइभर्ट हुन पाउनुहुन्न, तपाईँ ए भन्न हामीले मिल्दैन। पाइलटले म डाइभर्ट हुन्छु भन्यो भने ऊ डाइभर्ट हुन पाउँछन्, त्यसमा हामीले रोक्दैनौँ। मैले यहाँलाई भने नि एउटा रनवे दस, अब इन्टरनेसनलपट्टि जम्मा नौवटा हाम्रो बे छ, जहाजको मुभमेन्ट बढेको बढेको छ, हुन त यो राम्रो कुरा हो होइन। त्यही भएर भन्छु म तपाईँको लोकप्रिय ऊ मार्फत भन्न चाहन्छु, तत्कालै भैरवा र पोखरा नल्याइकन सुखै छैन। र अहिले हामीले लुक्लालाई पनि यहाँबाट रामेछाप लग्यौँ, त्यसले पनि अलिकति कम भएको छ हाम्रो ट्राफिक कन्जेसन, होइन भने अझ भयङ्कर हुन्थ्यो। अब हामीले तुरुन्तै भैरवा र पोखरा सञ्चालनमा ल्यायौँ भने केही अन्तर्राष्ट्रिय फ्लाइटहरू उता डाइभर्ट हुन्छन्, त्यसले गर्दा काठमाडौँ एयरपोर्ट केही खुकुलो हुन्छ। अब अर्को एकदमै अहिले ऊ भएको चाहिँ भिभिआइपी मुभमेन्टको, भिभिआइपी चाहिँ आउँदा र जाँदाखेरि तपाईँ एउटा नोटाम भन्ने जारी गर्नु, नोटाम हो। अब यसो छ, यो संसारमा कुनै पनि देशको राष्ट्र प्रमुख सरकार प्रमुख जाँदाखेरि अब यो भिभिआइपी मुभमेन्ट डिक्लेयर गरिन्छ होइन, यो रोकिन्छ। अब यसमा दुइटै कुरा छ, सेक्युरिटी पनि छ सम्मान पनि छ। हेर्नुहोस्, किनभने अब जस्तो राष्ट्र प्रमुख जाँदाखेरि एउटा चाहिँ भिआइपी ऊ चाहिँ गर्नै पर्ने हुन्छ, त्यो इन्डियाको प्राइम मिनिस्टर हिँड्दाखेरि पनि गरिन्छ, अमेरिकाको हिँड्दाखेरि पनि गर्छन् उनीहरूले। तर एउटै समस्या उनीहरूलाई राम्रो के छ, उनीहरूको तिन चारवटा रनवे छ, तिन चारवटा रनवेमा ल दुईवटाभन्दा यता चाहिँ युज गर्न नपर्ने, दुईवटा उता गर्ने भन्ने चाहिँ हुनसक्छ। तर पनि मलाई लाग्छ सरकारी उसमा जाँदाखेरि केही समय एयरपोर्ट क्लोज हुन्छ, सम्मानका लागि र उहाँको सेक्युरिटी पनि भयो नि एउटा कुरा। हाम्रो नेपालमा पो अलिकति सेक्युरिटी थ्रेट कम छ, विश्वमा त धेरै छ। अब मैले अन्यथा भन्न खोजेँ होइन, तर अमेरिकी राष्ट्रपति, चाइनिज राष्ट्रपति, भारतीय प्रधानमन्त्रीको लागि सेक्युरिटी थ्रेट र हाम्रो राष्ट्रपति प्रधानमन्त्री सेक्युरिटी थ्रेट एउटै र एउटै ट्रिट गर्न मिल्छ त? अनि सेक्युरिटी त्यसमा ठाउँ पनि छैन। अनि एउटा कुरा के छ भने, त्यही भएर विगतभन्दा अहिले त तपाईँको नोटाम पनि जम्मा हामीले आधा घन्टा मात्रै राखेका छौँ, पहिला पहिला डेढ घन्टा दुई घन्टासम्म राखिन्थ्यो अरे, तर अहिले हामीले उहाँहरूबाटै म सुन्छु हाम्रो भिआइपीबाटै यसलाई चाहिँ नोटामै नगर्नुहोस्, एकदम क्लियर गरिदिनुहोस् भनेर पनि आएको छ भन्ने सुन्छु होइन। तर पनि एउटा चाहिँ राष्ट्र प्रमुख एउटा सरकारी उसमा जाँदाखेरि केही समय एयरपोर्ट क्लोज गर्नु भनेको यो ठुलो कुरो होइन, यो विश्वको कुनै पनि एयरपोर्टमा त्यो हुन्छ। अर्को बुझिन नसक्नुको कुरो के छ, तपाईँहरू इन्टरनेसनल फ्लाइटमा मात्रै त्यो गर्नुहुन्छ, यसको मतलब चाहिँ हाम्रो राष्ट्रपति अथवा सरकार प्रमुख विदेश जाँदा, विदेशबाट आउँदा मात्रै सेक्युरिटी थ्रेट हुन्छ, यहाँ लुम्बिनी अथवा भैरव नेपाल पनि जाँदा चाहिँ हुँदैन, त्यहाँ पनि नोटाम जारी गर्नु नि त डोमेस्टिकमा, डोमेस्टिकमा चाहिँ किन हुँदैन? डोमेस्टिकमा चाहिँ हामीले गरेका छैनौँ, त्यो त हो, तर प्रायोरिटी चाहिँ हामी दिए हुन्छौँ। होइन होइन, यसो छ, यसरी बुझौँ न, हामीलाई डोमेस्टिक जाँदाखेरि उहाँहरू नर्मलमा जानुहुन्छ, अब विदेश जाँदाखेरि अब डेलिगेसन लिएर जानुहुन्छ, सरकार प्रमुख राष्ट्र प्रमुख जाँदाखेरि एउटा देशको दायित्व पनि भन्छ नि उहाँलाई अनर गर्ने, एउटा जहाज आकाशमा रोकेर अनर हुन्छ नि। अब यसो छ, अब जहाज आकाशमा पनि आजभोलि त पहिला जस्तो छैन, मैले यहाँलाई फ्र्याङ्क भन्न चाहन्छु, विगतमा मैले भने डेढ घन्टासम्म नोटाम थियो भने अहिले आधा घन्टा पनि मुस्किलले लाग्या हुन्छ, त्यो पनि लाग्या हुँदैन। अब जस्तो मैले यहाँलाई भनौँ न, जस्तो सामान्य परराष्ट्रमा जो राष्ट्रपति जुन आउनुभयो चाइनिज, उहाँको पालामा त झन् दुई घन्टा होइन तपाईँको धेरै चाहिँ एयरपोर्ट ऊ भयो, त्यो त हाम्रो बाध्यता पनि थियो, हाम्रो पार्किङै थिएन, हाम्रो पार्किङ नभएर त्यो भएको हो होइन, पार्किङ भएको भए त हुन्थेन। तर मैले भन्न खोजेको के भने, राष्ट्र प्रमुख सरकार प्रमुख जाँदाखेरि केही समय एयरपोर्ट बन्द हुनु चाहिँ त्यो स्वाभाविक हो। डोमेस्टिकमा चाहिँ किन लाग्नु हुँदैन, यसको मतलब इन्टरनेसनल फ्लाइट चाहिँ असुरक्षित हुँदो रहेछ भन्ने जनतामा पऱ्यो नि त? होइन, असुरक्षितको लागि होइन, मैले यहाँलाई पुनः दोहोऱ्याउन चाहेँ, एउटा चाहिँ सम्मान पनि हो, एउटा राष्ट्र प्रमुखले एउटा डेलिगेसन लिएर जाँदै हुनुहुन्छ, अलिकति यो नोटम भन्नेले पनि असर चाहिँ गरेछ हाम्रो जस्तो स्पेस सानो भएको कारणले हो त। हाम्रो अब हाम्रो रनवे एउटा छ, हाम्रो स्पेस सानो छ, भिआइपीहरूले म उड्दाखेरि जहाजहरू बन्द नगर भनिदिए भने सजिलो हुन्छ। होइन, उहाँले भनिराख्नु भएको छ, उहाँले पटक पटक भन्नुभएको छ, यसमा चाहिँ मैले बुझेसम्म मैले भन्नुभएको छ। होइन, हामीले नै अलिकति चाहिँ किनभने सेक्युरिटी गर्नु, भोलि तपाईँलाई एउटा म यहाँलाई भनौँ, म यहाँलाई अहिले सोध्छु एउटा कुरा, सामान्य राष्ट्र प्रमुख अथवा सरकार प्रमुखको फ्लाइट भइरहेछ मान्नुहोस्, हामीले उहाँलाई ऊ गर्यो,
त्यही बेलामा हामीले एयरपोर्ट क्लोज गरेनौँ र हामीले अरू जहाजलाई उड्न दियौँ, कुनै जहाज रनवेमा बिग्रिदियो भने के गर्ने? त्यसको जिम्मा कसले लिने? उहाँको त उहाँ पुग्नुपर्ने त टाइम हुन्छ, उहाँ पुग्नुपर्ने त एकदम टाइम हुन्छ सरकार प्रमुखको राष्ट्र प्रमुखको। त्यो बेलामा कुनै कदम कदाचित कुनै अर्को जहाजले रनवे अकुपाई गरिदियो र रनवे चलेन भने हामीले चाहिँ फेरि उहाँलाई कसरी उडाउने? जस्तो अहिले अस्ति भर्खरै यहाँले देख्नुभयो, यतिको जहाज एउटा रनवेबाट बाहिर जाँदा पनि 8 घन्टा हाम्रो एयरपोर्ट क्लोज भयो सेफ्टी रिजनले, होइन? यी कुराहरू पनि त हुनसक्छ। यी कुराहरूलाई हेक्का राखेर पनि हामीले केही समय एयरपोर्ट बन्द गर्नु भनेको त्यो एकदमै आवश्यक कुरा, जायज हो र आवश्यक हो त्यो। ओके, अब कार्यक्रम अन्तिममा चाहिँ हाम्रो यो नेपाल एयरलाइन्स चाहिँ कहिले सुध्रिन्छ? यो यहाँले सबभन्दा राम्रो एनएससीको उहाँहरूलाई सोद्धा राम्रो हुन्छ। हामी नेपाल नागरिक उड्डयन प्राधिकरणपट्टि पऱ्यौँ, फेरि नियमनका निकाय पऱ्यौँ, विगतभन्दा राम्रो भएको जस्तो मलाई लाग्छ। तर यहाँले व्हाइट बोर्डिङ नै जोड्न खोज्नुभयो होला, तर उहाँहरूले अहिले डेस्टिनेसन खोजिराख्नु भएको छ, गरिराख्नु भएको छ। तर मलाई लाग्छ यो प्रश्नको सही उत्तर उहाँहरूले नै दिन सक्नुहुन्छ। होइन, कारवाही त हामीले यसो छ, हामीले कारवाही गर्दाखेरि 2-3 कुरा हेर्छौँ। एउटा, सेफ्टी छ कि छैन, मापदण्ड पुरा गर्नुभएको छ कि छैन, फेसिलिटी दिनुभएको छ कि छैन, यही हेर्छौँ हामीले। तर कुन सेक्टरमा उड्ने, कुन सेक्टरमा नउड्ने, यो सेक्टर किन खोज्नु भएन, त्यो हामीले भन्न मिल्दैन। तपाईँले जे नियमन गर्नुहुन्छ एउटा सेफ्टीको कुरा, त्यो पुरा गरेर त नेपाल एयरलाइन्स ढुक्कसँग चढाइ हुन्छ। मैले एउटा कुरा भन्छु, सेफ्टीको मामलामा नेपाल एयरलाइन्स अरू एयरलाइन्सभन्दा कम छैन, छैन, यदि म ढुक्कले भन्न सक्छु। म सेफ्टी, हामीलाई कन्सर्न सेफ्टी रिजन हो। विगतमा के भयो कसो भयो त्यतापट्टि म जान चाहन्न। अहिलेको स्थितिमा नेपाल नागरिक उड्डयन प्राधिकरणको जुन नियमनकारी भूमिका छ, हामीले हाम्रो भूमिका पनि राम्रोसँग निर्वाह गरेका छौँ र उहाँहरूले पनि चाहिनुपर्ने मापदण्ड जुन छ त्यो उहाँहरूले पनि पुरा गर्नुभएको छ। हिजो जस्तो सरकारी भएकोले अलिकति लुज भयो अरे भन्ने जुन हामीले सुन्यौँ, मैले पनि सुन्थेँ, म त बाहिर एयरपोर्टमा थिएँ त्यति बेला, तर त्यो स्थिति अहिले छैन। अहिले उहाँहरूको सुरक्षा मापदण्ड उहाँले एकदम अप्नाउनु भएको छ, अरू जहाजभन्दा उहाँहरूको कम छैन। अब नियमनकारी निकाय भएकोले त्यही के मान्छे प्राइभेट निजी एयरलाइन्सहरूसँग चाहिँ अलिक साँठगाँठ गरेर अलि नेपाल एयरलाइन्सलाई कमजोर बनाउँछन् रे, त्यस्तो सम्भव छ र? त्यस्तो सम्भव होला जस्तो मलाई त लाग्दैन। हामीले त बरु अझ एनएससीलाई, जुन भन्नुभयो यहाँले आरएनएससी भन्नु, जुन अहिले एनएससी, उहाँलाई नै प्राथमिकता दिए जस्तो लाग्छ। हाम्रो साथीभाइले उहाँहरूलाई नै गरे जस्तो लाग्छ। र हामी फेरि उहाँहरू एउटै मन्त्रालयमा छौँ, एउटै हाम्रो मन्त्रीजी एउटै हुनुहुन्छ, सचिवजी एउटै हुनुहुन्छ, त्यो कसरी गर्न सकियो होला र? त्यस्तो होइन, यो बाहिरको कुरा मात्रै हो भन्दा त मैले पनि सुन्छु, तर यसमा कुनै सत्यता छैन। अरू तपाईँले यो नेपालको हवाई उड्डयन यो जुन क्षेत्र छ, यो क्षेत्रलाई अब सुधार गर्नुपर्ने, चाहे त्यो मन्त्रीले होस्, प्रधानमन्त्रीको लेभलबाट होस्, अथवा अरू निजी क्षेत्रबाट होस्, गर्नुपर्ने केही सुधारका कामहरू, तत्काल अहिले जे जस्ता समस्या देखिया छन् त्यसलाई कम गर्ने केही 2-4 होइन, एउटा चाहिँ एउटा सबभन्दा पहिला त हामीले भैरवार पोखरा कम्प्लिट गर्नुपर्छ। सबभन्दा पहिला अहिले आउनु पर्यो, केही कम हुन्छ होइन, त्यसपछि निजगढलाई पनि हामीले एउटा उसमा चाहिँ राख्नै पर्छ, विकल्पमा राख्नै पर्छ। किन भैरवार पोखराले मात्रै काठमाडौँ विमानस्थलको समस्यालाई समाधान गर्न सक्दैनन्। भविष्यको ट्राफिक रेट अहिले जुन हिसाबले बढेको छ नेपालमा, हुन त विश्वमै बढाएको छ, नेपालमा अझ बढी बढाएको छ, यो हिसाबले पोखरा र नेपाल के अरे भैरवारले मात्रै चाहिँ धान्न गाह्रो छ। त्यो एउटा निजगढालाई हामीले विकल्पको रूपमा लिनै पर्छ, पहिलो कुरा। दोस्रो कुरा, भैरवा त अपरेसनमा त ल्याइयो, तर जहाजहरू त्यता गएनन् भने त फेरि उही समस्या रह्यो, कसैलाई त जहाज भन्न मिलेन। त्यसकारण भैरवालाई सञ्चालनमा ल्याउँदाखेरि त्यसलाई छुट दिएर हो कि अथवा अरू कुनै उहाँहरूको चाहना पुरा गरिदिएर हो कि, यी काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ भैरवाको केसमा तत्काललाई। तेस्रो, अब नेपाल नागरिक उड्डयन प्राधिकरणलाई 2 भाग हामीले बनाउँदैछौँ, अब हामी निकट भविष्यमा सर्भिस प्रोभाइडर र रेगुलेटरी बोडीमा जाँदैछौँ, त्यतिले पनि अब पुग्दैन। अब आउने अन्तर्राष्ट्रिय विमानस्थललाई केही पर्सनको जिम्मा प्राइभेटाइजेसन अथवा विदेशी कम्पनीलाई दिनै पर्ने हुन्छ, जस्तो इन्डियामा दिल्लीमा जिएमआईलाई दियो। अहिले विश्वको प्राय एयरपोर्ट सरकारले सञ्चालन गरेका छैन, उनीहरू अलिअलि प्राइभेटाइजेसनमा गइरहेका छन्, हामी पनि त्यसमा जानुपर्छ। भले रुल एन्ड रेगुलेसन नेपाल सरकारले बनाउने कुरामा हामी एकदमै कडा हुनुपर्छ, तर प्राइभेटाइजेसन हामीले गर्नुपर्छ। एउटा वैकल्पिक विमानस्थल आउनु पर्यो,
अनि आइसकेपछि कुनै सेक्टर उहाँहरूलाई दिएर राम्रोसँग गर्न, किनभने नेपाल नागरिक उड्डयन प्राधिकरणले अहिले अब आउने दुई दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल त्यसो निजगढलाई र काठमाडौँलाई हेर्न गाह्रो हुन्छ। हस्, कार्यक्रम आइदिनुभएमा धेरै धेरै हस्, धन्यवाद यहाँलाई पनि। आज हामीले छलफल गऱ्यौँ समग्र नेपालको नागरिक उड्डयन प्राधिकरणको क्षेत्रमा, जुन नियमनकारी निकाय नागरिक उड्डयन प्राधिकरण, हाम्रो हवाई क्षेत्रको अवस्थाको बारेमा। र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक, केही समय अघि उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको महाप्रबन्धक हुनुहुन्थ्यो, राजकुमार छेत्री। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्। नमस्ते। सबैको सबैभन्दा राम्रो ratopati.com